वेलकम ब्याक टु माई न्यू भिडियो। आइयो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आजको भिडियो चाहिँ तपाईँले थाहा पाइसक्नु भएको छ, इन्स्टाग्राममा आफ्नो अकाउन्ट प्राइभेट कसरी देख्न नचाहने कसरी बनाउन सकिन्छ भन्ने भिडियो रहेको छ। म इक्जाम्पलको लागि तपाईँलाई चाहिँ म एउटा अकाउन्ट देखाउन चाहन्छु। अकाउन्ट देख्न सक्नुहुन्छ, यो इन्स्टाग्रामको कसैको दो रहेको छ, त्यसरी देख्न सक्नुहुन्छ। यो नामहरू पनि यो अरू देखाउने छ, तर फोटो भिडियोहरू तपाईँले अपलोड गरेको चाहिँ दिस अकाउन्ट इज प्राइभेट भनेर लेख्ने छ। फलो गरे मात्रै फोटो भिडियो हेर्न पाउनेछ, नभए त तपाईँको भिडियोहरू कसैले हेर्न नपाउने बनाउन चाहनुभएको छ इन्स्टाग्राममा भने तपाईँ यो सही भिडियोमा आउनुभएको छ। यस्तै युजफुल भिडियोहरू यस च्यानलमा मैले लिएर आउनेछु, त्यसैले यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस्तै युजफुल भिडियोहरू यस च्यानलमा मैले लिएर आएको हुन्छु। र अब तपाईँले देख्न सक्नुहुन्छ त साइडमा मेरो फोनको स्क्रिन सेयर गर्न गइरहेको छु। र तपाईँले चाहिँ देख्न सक्नुहुन्छ इन्स्टाग्राममा जानु होला, र इन्स्टाग्राममा गइसकेपछि तपाईँले चाहिँ आफ्नो प्रोफाइलमा टच गर्नुपर्ने हुन्छ। प्रोफाइलमा टच गरिसकेपछि तपाईँले चाहिँ माथि टपमा देख्न सक्नुहुन्छ 3टा धर्का रहेका छन्, मैले एरोप्लेन लागेको छु। यसमा गएर यहाँ टच गरिदिनु होला, र टच गरिसकेपछि तपाईँले चाहिँ अब देख्न सक्नुहुन्छ फर्स्टमै रहेको छ सेटिङ एन्ड प्राइभेसी भन्ने अप्सन आउनेछ, यसमा टच गर्नु होला। यसमा टच गरिसकेपछि तपाईँको यस्तो इन्टरफेस हुनेछ, धेरै सेटिङहरू आउनेछन्, र तपाईँले चाहिँ अब सबैभन्दा तल डाउनमा देख्न सक्नुहुन्छ मैले सो गरेको छु, तपाईँले बुझ्नु होला अकाउन्ट प्राइभेसी भन्ने अप्सन आउनेछ। यसलाई टच गरिदिनु भयो भने तपाईँको चाहिँ यसमा यो पब्लिक्समा हुनेछ, तपाईँले चाहिँ यो अफ हुनेछ, तपाईँकोमा पनि मेरोमा पनि अफ रहेको छ। तपाईँले प्राइभेट गर्न चाहनुहुन्छ भने यसलाई अन गरिदिनु भयो भने तपाईँले चाहिँ यसरी सजिलोसँग तपाईँको बिजनेस अकाउन्ट क्यान नट प्राइभेट भनेको चाहिँ मेरो बिजनेस अकाउन्ट रहेको छ, त्यसरी मेरो हुन सकेन। तपाईँको पर्सनल अकाउन्ट छ भने तपाईँले चाहिँ सजिलोसँग प्राइभेट गर्न सक्नुहुन्छ आफ्नो अकाउन्टलाई, यहाँ पढ्न पनि सक्नुहुन्छ। यसलाई फेरि अफ प्राइभेटलाई अफ गर्न चाहनुहुन्छ भने फेरि यसलाई आएर अफ गरिदिनु भयो भने सजिलोसँग यो सेटिङ हुनेछ। अब थोरै तल जान सक्नुहुन्छ, म एउटा 2टा एक्स्ट्रा सेटिङ पनि तपाईँलाई बताइदिनेछु। अब तपाईँले चाहिँ देख्न सक्नुहुन्छ डाटा युज एन्ड मिडिया क्वालिटी भनेको चाहिँ के रहेको छ भन्दाखेरि तपाईँले अब फोटोजहरू हेर्नुहुन्छ, तपाईँले पोस्ट गर्नुहुन्छ इन्स्टामा भने तपाईँलाई यो सेटिङ चाहिँ अवश्य थाहा हुनुपर्ने हुन्छ, किनभने तपाईँको धेरै राम्रो देखिनेछ। के हुन्छ भन्दाखेरि यसमा टच गर्नुभयो भने यहाँ तल देख्न सक्नुहुन्छ अपलोड अ हाई क्वालिटी पिक्चर भनेको छ। तपाईँले चाहिँ कुनै भिडियो फोटो इन्स्टामा पोस्ट गर्नुभएको छ भने अरूलाई तपाईँको भिडियो क्वालिटी जस्ताको जस्तै हाई क्वालिटीमा देखिनेछ, सो हुनेछ। अब तपाईँले चाहिँ यो भयो, तपाईँले चाहिँ डाटाबाट युज गर्नुहुन्छ इन्स्टाग्राम भने तपाईँको धेरै डाटाहरू एमबीहरू खर्च भइरहेको छ भने तपाईँले चाहिँ माथि देख्न सक्नुहुन्छ डाटा सेभिङ भनेर आएको छ। यसमा टच अन गरिदिनु भयो भने तपाईँको चाहिँ डाटा पनि कम खानेछ, र तपाईँले इन्स्टा पनि युज गर्न सक्नुहुन्छ। अनि तपाईँले चाहिँ तपाईँले अब यस्तै युजफुल भिडियो हेर्नका लागि तपाईँले च्यानललाई सब्सक्राइब गरिदिनु होला। आजको लागि छोटो भिडियो रहेको थियो, र यो भिडियोमा एक लाइक गरिदिनु होला। र मैले चाहिँ डिस्क्रिप्सनमा मेरो प्रोफाइलको लिङ्क राखिदिनेछु, इन्स्टाको प्रोफाइलको लिङ्क, तपाईँले सजिलोसँग मलाई फलो गर्न सक्नुहुन्छ। र यस्तै भिडियोहरू यस च्यानलमा लिएर आउनेछु, त्यसैले यस च्यानललाई सब्सक्राइब गर्न चाहिँ अवश्य नबिर्सिनु होला। र